नमस्कार। आजको भिडियोमा म हामीले धेरै पटक सुनिराखेको र हाम्रो लाइफको लागि धेरै नै महत्त्वपूर्ण त्यस्ता केही बैंकिङ शब्दहरूको बारेमा कुरा गर्दैछु जो बैंकमा प्रयोग हुने प्रमुख शब्दहरू छन्। यी शब्दहरूको बारेमा हामीले किन बुझ्नु पर्दछ त? हेर्नुस्, जसरी हाम्रो लाइफमा हाम्रो धनको कोष बढिराखेको हुन्छ, हाम्रो शब्दको कोष पनि बढ्नु पर्दछ। तर ती शब्दको कोष चाहिँ हाम्रो आफ्नो बिजनेससँग रिलेटेड हुनु पर्दछ। बैंकिङ भनेको हरेक मान्छेको लाइफमा चाहिने नै कुरा हो। यदि बैंकिङको केही शब्दहरूको बारेमा तपाईँ बुझ्नुभयो भने बैंकवालाले के भन्दो रहेछ त्यो चीज तपाईँ सजिलोसँग बुझ्न सक्नुहुन्छ र यो कुराले तपाईले फाइनान्शियल डिसिजन लिनलाई धेरै नै मद्दत हुन्छ। उदाहरणको लागि मानुस् कि एउटा मुटुको डाक्टर छ र मुटुको डाक्टरलाई एउटा यस्तो शब्द आइदियो उपचार गर्ने क्रममा जसको माने उसलाई थाहा छैन, त उसले के उपचार लेख्छ त्यसको? उ त अलमलमा हुन्छ। त्यसैले हामीले फाइनान्शियल नलेजका कुराहरू सिक्ने क्रममा बैंकमा प्रयोग हुने केही शब्दहरू, हामी सबै त मतलब गर्दैनौँ, तर केही शब्दहरू जो बोलचालको भाषामा धेरै नै प्रसिद्ध छ त्यस्ता चीजहरू ध्यान दिएर सुन्यो भने हामीलाई धेरै नै फाइदा हुन्छ। भिडियो थोरै लामो हुन सक्ला, तर यदि यहाँहरूले एउटै भिडियो यो राम्रोसँग हेर्नुभयो भने धेरैवटा चीजको बारेमा तपाईलाई जानकारी हुन्छ जो फर्दर तपाईको लागि फाइदाजनक हुन सक्छ। त्यसैले भिडियोलाई स्किप नगरिकन कृपया यो भिडियो पुरै हेरिदिनु होला। अब म यस भिडियोमा बताउने छु यो एनडीटीएल भनेको के हो, सीआरआर भनेको के हो, एसएलआर भनेको के हो, एमएसएफ भनेको के हो, रेपो रेट भनेको के हो, बैंकिङमा बैंक रेट भनेको के हो, रिभर्स रेपो रेट भनेको के हो, बेस रेट भनेको के हो र पीएलआर भनेको के हो। सबैभन्दा पहिले एनडीटीएल। नेपालमा सबैभन्दा माथि नेपाल राष्ट्र बैंक छ, हामी सबैलाई थाहा छ। यो बैंकहरूको पनि बैंक हो। धेरैवटा बैंक छ नेपालमा, ती सबै बैंकहरूको पनि मेन बैंक, सबै बैंकको बाउ यही बैंकले सबै बैंकलाई कन्ट्रोल गर्दछ र नेपालमा भएको जति पनि फाइनान्शियल इन्स्टिट्युटहरू छ, चाहे डेभलपमेन्ट बैंक होस्, कमर्सियल बैंक होस्, माइक्रो फाइनान्स होस् र फाइनान्स कम्पनी होस्, यी सबैलाई नेपाल राष्ट्र बैंकको मुनि बसेर काम गर्नुपर्दछ। नेपाल राष्ट्र बैंकले जे नियम कानुन बनाउँछ पैसासँग सम्बन्धित, यी सबै बीएफआईजहरूले मान्नु पर्दछ। बीएफआईज भनेको बैंकिङ तथा फाइनान्शियल इन्स्टिट्युट। अब तपाईँ हामी सबैले के बुझेको छौँ भन्दाखेरि बैंकमा जनताले पैसा राख्छ, जोसँग धेरै पैसा छ उसले बैंकमा गएर डिपोजिट गर्छ र जसलाई पैसाको खाँचो छ त्यहाँबाट लोन लिन्छ। यही नै बैंकको बिजनेस मोडल हो। यही बिजनेस मोडलबाट हामीले यी शब्दहरूलाई बुझ्न सक्छौँ। यसमा भएका केही शब्दहरू लोन दिने क्रममा बनेका हुन् भने अथवा लोन दिने क्रमको लागि उपयोगी छ भने केही शब्दहरू पैसा डिपोजिट गर्ने बेलाको लागि उपयोगी छ। केही शब्दहरू नेपाल राष्ट्र बैंकले यो बैंकिङ कम्पनीहरूलाई रुल्स इम्पोज गर्ने बेलामा बनेको शब्दहरू हुन्। शब्दहरू सजिलै छन्, यसको यदि माने बुझ्नुभयो भने तपाईलाई धेरै नै सजिलो हुन्छ। कृपया ध्यान दिएर हेर्नुहोस् है त। अब हामी जानौँ एनडीटीएल भनेको के हो। एनडीटीएललाई नेट डिमान्ड टाइम लायबिलिटिज भनिन्छ। यो भनेको के हो? जब हामीले बैंकमा गएर पैसा जम्मा गर्छौँ, जस्तो हामी पब्लिक भएर यहाँ पैसा गर्छौँ बैंकहरूमा, बैंक भन्नुको मतलब कृपया यहाँ सबै प्रकारका बैंकिङ कारोबार गर्ने कम्पनीहरूलाई बुझ्नुहोस्। म यहाँ बैंक भनेरै सम्बोधन गर्छु। पब्लिकहरूले बैंकमा गएर पैसा जम्मा गर्छ र जति पैसा जम्मा हुन्छ त्यो दुई तीन प्रकारले पैसा जम्मा भएको हुन्छ बैंकमा। एउटा पैसा जम्मा हुन्छ सेभिङको फर्ममा, जस्तो आज म पैसा सेभिङ खातामा राख्छु, म भोलि पनि निकाल्न सक्छु, पर्सि पनि निकाल्न सक्छु। एक तरिकाको पैसा हुन्छ टाइमसँग रिलेटेड हुन्छ, मतलब आज मैले जम्मा गरेँ भने भोलि म निकाल्न पाउँदिनँ, त्यसरी गरेँ भने फाइन लाग्छ, जस्तो फिक्स डिपोजिटहरू हो। त यो विभिन्न फर्ममा जुन बैंकमा पैसा जम्मा हुन्छ, डिपोजिट हुन्छ, त्यो बैंकले त्यो डिपोजिटकर्तालाई, डिपोजिट गर्ने मानिसले फिर्ता दिनुपर्छ। त्यसैले त्यो पैसा बैंकको लायबिलिटी हो र यी सम्पूर्ण रकम जो डिपोजिट हुन्छ
जो डिमान्डमा पनि दिनुपर्ने हुन्छ, जो भोलि पर्सि पनि कसैले डिमान्ड गर्यो भने पनि दिनुपर्ने हुन्छ, र अर्को थरी जो फिक्स टाइममा अथवा फिक्स डिपोजिटको रूपमा पनि दिनुपर्ने हुन्छ। यिनीहरूको नेट फर्मलाई टोटल कति आयो त्यसलाई चाहिँ एनडीटीएल भनिन्छ। यसको म डिटेलमा गइनँ, यति चाहिँ बुझ्नुस् कि बैंकमा जति पैसा डिपोजिट हुन्छ, चाहे जुनसुकै फर्मेटबाट आओस्, जुन तरिकाले पनि आओस्, त्यो पैसालाई चाहिँ एनडीटीएल भनिन्छ। अब बुझौँ सीआरआर भनेको के हो। सीआरआर भनेको क्यास रिजर्भ रेसियो। बैंकहरूले आफू खुसी कोही पनि मानिसहरूलाई लोनमा दिन पाउँदैन। जति पैसा बैंकमा आयो सबै पैसा उसले लोनमा दिन पाउँदैन, किनकि नेपाल राष्ट्र बैंक एउटा रुल बनाएको छ कि बैंकमा जति पैसा आउँछ त्यसको सर्टेन पर्सेन्टेज सेक्युरिटिजको रूपमा नेपाल राष्ट्र बैंकमा यिनीहरूले यसरी जम्मा गर्नुपर्दछ। किनकि भोलिका दिनमा बैंक टाट पल्टियो, बैंक भाग्यो भने के गर्ने? नेपाल राष्ट्र बैंकले त्यसमा केही दिनको लागि भए पनि थोरै पैसा जुन जम्मा गरेर राखेको छ त्यो बचतकर्ताहरूलाई दियोस् र उनीहरूलाई केही दिनलाई चुप लगाउन सकोस्। यसको लागि भए पनि यी बैंकको कम्पनीहरूबाट नेपाल राष्ट्र बैंकले केही पैसा मलाई डिपोजिट गर भनेको हुन्छ र त्यो पैसा अहिले हालको रेटमा 3% छ। यो समय अनुसार यी रेटहरू सबै बदलिराखेको हुन्छ, त्यसैले यहाँ प्रक्रिया मात्रै बुझौँ, पर्सेन्टेजमा नजाउँ। र यो सीआरआर रकममा बैंकहरूले कुनै पनि प्रकारको ब्याज पाउँदैन, किनकि त्यो सेक्युरिटिज मनी हो, सरकारको संस्थामा उसले जम्मा गर्नुपर्ने पैसा हो। अब अर्को आउँछ एसएलआर। एसएलआर भनेको के हो? स्ट्याट्युटरी लिक्विड रेसियो। यो भनेको नेपाल राष्ट्र बैंकले ती बैंक कम्पनीहरूलाई, बैंकहरूलाई के भनेको हुन्छ भन्दाखेरि कि 3% मलाई बुझाऊ र 10% आफैसँग राख। 10% पैसा आफैसँग राख, जो पैसा तिमीसँग एनडीटीएलको रूपमा आएको छ, जो सबै मान्छेले तिमीलाई जति पैसा दिएको छ त्यसको 10% आफूसँग राख र 3% मलाई बुझाऊ। र यो एसएलआरलाई यी बैंकहरूले गोल्डको रूपमा, नगदको रूपमा, क्यासको रूपमा र गभर्नमेन्ट सेक्युरिटीको रूपमा, सेक्युरिटिजको रूपमा राख्न सक्छन्। यो पैसा बैंकहरूले यदि राखेन भने तपाईँ हामीले पैसा यदि माग्न गयो भने बैंकले दिन सक्दैन, किनकि बैंकमा पैसै हुँदैन। त्यसैले नेपाल राष्ट्र बैंकले कमसेकम 10% रकम आफूसँग नै राख, ताकि कोही मान्छेहरूले तुरुन्त पैसा माग्न आयो भने उसले टाइममा पैसा पाओस्। यसै कारणले गर्दाखेरि एसएलआर पनि धेरै इम्पोर्टेन्ट हुन्छ। अब बुझौँ एमएसएफ भनेको के हो। कुनै कुनै बेला बैंकहरूलाई अचानक ठुलो पैसाको माग हुन्छ र त्यो पैसा उनीहरूसँग हुँदैन, त कहाँबाट ल्याउने? बैंकहरूले ल्याउनु पर्ने पैसा भनेको, लिनुपर्ने पैसा नेपाल राष्ट्र बैंकबाट हो। त एक दिनको लागि जब बैंकलाई पैसाको खाँचो पर्दछ, त्यो पैसा लोनको रूपमा नेपाल राष्ट्र बैंकसँग लिन्छ। यो पैसालाई एमएसएफ भनिन्छ। अब अर्को रेपो रेट। रेपो रेट भनेको सबैभन्दा बढी सुनिराखेको वर्ड हो, रेपो रेट। हामी सुन्छौँ कि बैंकको रेपो रेट यति छ, यति बढाइदियो, यति घटाइदियो। हो, यो रेपो रेट भनेको धेरै नै महत्त्वपूर्ण छ बैंकिङ सिस्टममा। यो रेपो रेट 14 दिनसम्मलाई बैंकहरूलाई नेपाल राष्ट्र बैंकले लोनको रूपमा दिन्छ र यही रेपो रेटको कारणले गर्दाखेरि देशमा महँगाईलाई घटाउने अथवा बढाउने काम हुन्छ। जतिखेर नेपाल राष्ट्र बैंकलाई लाग्छ कि देशमा महँगाई एकदम बढिसकेको छ, त्यतिखेर उसले रेटलाई हाई गरिदिन्छ, रेपो रेटलाई हाई गरिदिन्छ। रेपो रेट हाई हुने बित्तिकै लोन लिने मानिसहरूको सङ्ख्या घट्छ र सङ्ख्या घटिसकिसकेपछि महँगाई आपसे आप तलतिर आउँछ र महँगाई कन्ट्रोल हुन्छ। यसको विषयमा म लास्टमा पछि फेरि कुरा गर्नेछु। अहिलेलाई यति बुझौँ कि रेपो रेट कुनै पनि देशको त्यहाँको केन्द्रीय बैंकको यस्तो टुल हो जसको प्रयोग गरेर महँगाईलाई नियन्त्रण गर्दछ र आर्थिक गतिविधिलाई सुचारू राख्दछ। यो काम चाहिँ रेपो रेटले गर्दछ। त्यसपछि एउटा आउँछ बैंक रेट। बैंक रेट भनेको के हो? केन्द्रीय बैंकले
कुनै पनि देशको केन्द्रीय बैंकले त्यहाँ भएको बैंकहरूलाई लोन दिँदाखेरि एउटा ब्याज दर लिन्छ। जस्तो नेपालको हकमा नेपाल राष्ट्र बैंकले यी बैंकहरूलाई लोन दियो भने त्यसमा जुन ब्याज दर लिन्छ त्यसलाई बैंक रेट भनिन्छ। अब आयो रिभर्स रेपो रेट। रिभर्स रेपो रेट भनेको के हो? कुनै कुनै बेला यस्तो पनि अवस्था हुन्छ कि बैंकहरूमा धेरै नै पैसा हुन्छ र केही दिनको लागि छुट्टी भइराखेको हुन्छ। त्यस्तो अवस्थामा बैंकहरूले त्यो सबै नगद पैसालाई आफूसँग राख्यो भने बैंकलाई नोक्सान हुन्छ, किनकि अर्काको पैसा उसले राख्न राख्यो, उसले अर्काको पैसामा ब्याज तिर्नुपर्छ, तर त्यो पैसा आफैसँग राख्यो भने बैंकलाई लस हुने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि बैंकहरूले त्यो पैसा त्यहाँको केन्द्रीय बैंकलाई, हाम्रो देशमा नेपाल राष्ट्र बैंकलाई गएर मेरो पैसा लिइदिनुस् भनेर यी बैंकहरूले नेपाल राष्ट्र बैंकलाई भन्छ। राष्ट्र बैंकले त्यो पैसाहरूलाई आफूसँग त लिन्छ, तर उसले रेपो रेटको बेलामा जुन ब्याज लिएको थियो 3%, त्यति 3% चाहिँ दिँदैन, किनकि नेपाल राष्ट्र बैंकलाई जरुरी भएको त्यो पैसा होइन। यिनीहरूलाई खाँचो हुन्छ, यी बैंकहरूलाई खाँचो हुन्छ, जसको कारणले गर्दाखेरि त्यो पैसा कहीँ गएर ब्याज आउने ठाउँमा राखौँ भन्ने सोच हुन्छ। हो, त्यसै कारणले गर्दाखेरि बैंकहरूले आफूसँग एक्स्ट्रा भएको पैसा नेपाल राष्ट्र बैंकलाई गएर लोनको रूपमा जम्मा गरेर दिन्छ। त्यसैलाई रिभर्स रेपो रेट भनिन्छ। अब बुझौँ बेस रेट भनेको के हो। बेस रेट भनेको बैंकबाट जो मान्छेहरूले लोन लिन्छन् ती मानिसहरूलाई जुन ब्याज दर लगाउँछ त्यसलाई चाहिँ बेस रेट भनिन्छ। याद राख्नुस्, यो बैंक रेट र बेस रेटमा फरक छ। बैंक रेट मैले के भनेको थिएँ कि राष्ट्र बैंकबाट बैंकहरूले जुन लोन पाउँछ त्यसको दर हो त्यो। राष्ट्र बैंकबाट बैंकमा लिने ब्याज दर चाहिँ बैंक रेट हो भने बेस रेट भनेको बैंकबाट जनतालाई दिने रेट हो। यो जनतालाई दिँदाखेरि यतिखेरको रेट हो चाहिँ बेस रेट। बेस रेट भनेको नेपाल राष्ट्र बैंकले बैंकहरूलाई दिने रेट चाहिँ होइन। यो रेट भनेको बैंकहरूले जनतालाई अथवा जसले मनी लोन लिन खोज्छ तिनीहरूलाई दिने रेट हो। त्यसैले यसलाई बेस रेट भनिन्छ। यो बेस रेट खास गरेर आफ्ना प्रिय ग्राहकहरूलाई, जो खास मान्छे हुन्छ कुनै बैंकहरूसँग, तिनीहरूलाई बेस रेटमा लोन दिने गर्दछ। अब एउटा अर्को कुरो पनि छ PLR। PLR भनेको के हो? यसलाई प्राइमरी लेन्डिङ रेट भनिन्छ। कुनै पनि बैंकमा तपाईँ नयाँ जानुभयो लोन लिनको लागि अथवा पैसा राख्नको लागि भने त्यतिखेर तपाईँ त्यो बैंकको लागि खास मान्छे हुनुहुन्न, किन तपाईँसँग त्यो बैंकको कुनै खास ट्रान्जेक्सन हुन्न। त्यस कारणले गर्दाखेरि त्यो बैंकले तपाईँले आफ्नो खास मान्छेभन्दा अर्थात् यो बेस रेट दिने मान्छेभन्दा तपाईँलाई थोरै महँगोमा ब्याज दिन्छ। त्यसैलाई चाहिँ PLR भनिन्छ। साथीहरू, यस भिडियोमा हामीले बैंकिङमा प्रयोग हुने धेरै नै महत्त्वपूर्ण शब्दहरूको बारेमा जानकारी पायौँ। हामीले के पनि थाहा पायौँ भन्दाखेरि नेपाल राष्ट्र बैंकबाट नेपालमा सञ्चालित जति पनि बैंकिङ अथवा फाइनान्शियल इन्स्टिट्युटहरू छ त्यो सबैलाई कन्ट्रोल गर्दछ र त्यो कन्ट्रोल कसरी गर्दछ भन्दाखेरि रेपो रेटलाई बढाएर अथवा घटाएर। अब यसै कुरालाई नेपाल राष्ट्र बैंकले प्रत्येक 3-3 महिनामा मौद्रिक नीतिमा उल्लेख गर्दछ, किनकि नेपाल राष्ट्र बैंकले नेपालको समग्र आर्थिक अर्थव्यवस्थालाई अध्ययन गर्दछ। कतिखेर के चिजको भाव बढ्यो, कतिखेर के चिजको भाव घट्यो, कहाँ बढाउने कहाँ घटाउने र अर्थतन्त्रलाई कसरी सोझो बाटोमा लगिराख्ने ताकि महँगाई पनि धेरै नबढोस् र जनताहरूको काम पनि भइराखोस्। यो मुख्य काम नेपाल राष्ट्र बैंकले गरिराखेको हुन्छ। यसको साथसाथै नेपाल राष्ट्र बैंकले पैसालाई, मोनिटरी सिस्टमलाई कन्ट्रोल गरेर देशमा अर्थव्यवस्था राम्रो होस्, रोजगारी खुलुन्, सरकारमाथि दबाब नपरोस् कि महँगाई बढ्यो भनेर, यी सब चिजलाई ध्यानमा राखेर काम गरिराखेको हुन्छ। मौद्रिक नीतिले के असर गर्दछ त? यो कुरालाई म यहाँ लास्टमा छोटकरीमा बताउन चाहन्छु। मौद्रिक नीतिको असर, यदि
नेपाल राष्ट्र बैंकलाई लागेको छ कि देशमा महँगाई छ भने उसले महँगाईलाई कन्ट्रोल गर्नुपर्दछ, किनकि प्रधानमन्त्रीको दबाब हुन्छ। यदि देशमा महँगाई कन्ट्रोल भएन भने प्रधानमन्त्रीमाथि, त्यो देशको मन्त्रीहरूमाथि, नेताहरूमाथि ठुलो दबाब आउँछ, किनकि गरिब मानिसहरूले महँगाईलाई झेल्न सक्दैन र त्यो अति नै भइसकिसकेपछि विद्रोह पनि हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि देशमा महँगाईलाई कन्ट्रोल गर्नको लागि त्यहाँको केन्द्रीय बैंकले आर्थिक नीति मार्फत अर्थात् मौद्रिक नीति मार्फत त्यहाँ चाहिँ ब्याज दरलाई घटबड गर्ने काम गरिराखेको हुन्छ। त यस उदाहरणमा हामी के मानौँ भन्दाखेरि यदि ब्याज दर बढाउनु पर्ने अवस्था आयो, अर्थात् यतिखेरको अवस्था चाहिँ नर्मल छ, देशमा महँगाई छैन, त्यस्तो अवस्थामा के हुन्छ त्यो चाहिँ हेरौँ। जस्तो मौद्रिक नीतिमा नेपाल राष्ट्र बैंकले इन्ट्रेस्ट रेट बढाइदियो। इन्ट्रेस्ट बढ्ने बित्तिकै कर्जा लिने मान्छेहरू घट्न थाल्छ, किनकि ब्याज दर महँगो हुने बित्तिकै कर्जा घट्छ। कर्जा घटिसकेपछि के हुन्छ? तरलता घट्छ, लिक्विडिटी घट्छ, किन मानिसहरूसँग धेरै पैसा आउँदैन, किनकि पैसै आउँदैन। कर्जा लिने मान्छेहरूले पैसा नलिसकेपछि, कर्जा नै नलिसकेपछि पैसा एकदम कम भएर आउँछ, तरलता घट्छ। अर्को कुरो, पैसा नहुँदाखेरि डिमान्ड पनि घट्छ। तपाईँ हामीलाई थाहा छँदैछ, हामीसँग पैसा आयो भने, नगद पैसा आयो भने हामी कति थरीको डिमान्ड गर्छौँ। 10 थरीको चिज हामीले किन्नुपर्ने हुन्छ, हामी किन्न जान्छौँ। तर पैसा छैन भने हामी किन्न छोडिदिन्छौँ, यानि कि डिमान्ड घट्छ। डिमान्ड घटेपछि के हुन्छ? कुनै पनि सामानहरूको मूल्य घट्छ। जे सामान 10 रुपियाँमा पाइराखेको थियो त्यो अब 9 रुपियाँमा आउँछ, 8 रुपियाँमा आउँछ, किनकि कोही किन्ने मान्छे नभइसकेपछि बेच्ने मान्छेले जसरी पनि बेच्नुपर्ने हुन्छ। त्यस कारणले त्यसको प्राइस घटाएर हो भने त्यसलाई बेच्न खोज्छ। अब मूल्य घटेपछि के हुन्छ? महँगाई घट्छ। अब मौद्रिक नीतिमा ब्याज दर घटायो भने के असर हुन्छ त? यो चीज यहाँ हेरौँ। ब्याज दर घट्यो, ब्याज दर घट्ने बित्तिकै के हुन्छ? कर्जा लिने मान्छेहरू धेरै हुन्छन्, धेरै मानिसले कर्जा लिन खोज्छ ब्याज दर घटेको बेलामा, यानी कर्जा बढ्छ। कर्जा बढ्नु भनेको मानिसहरूको हातमा पैसा आउनु हो, तरलता बढ्नु हो। त्यो भनेको मानिसहरूको हातमा धेरै पैसा आइसकेपछि तरलता बढ्छ। तरलता बढिसकिसकेपछि, धेरै पैसा आइसकेपछि मानिसहरूलाई धेरै चिज किनौँ जस्तो लाग्छ, यानी कि सामानको डिमान्ड बढ्छ। डिमान्ड बढिसकिसकेपछि वस्तुको मूल्य बढ्छ, किनकि धेरै मानिसहरूसँग पैसा हुन्छ, डिमान्ड धेरै हुन्छ, अनि बेच्ने मानिसहरूले त्यो सामानको पैसा मूल्य बढाउँछन्, त्यसैले सामानको मूल्य बढ्छ। र सामानको मूल्य बढ्नु भनेकै महँगाई बढ्नु हो। यतिखेर महँगाई बढेर आउँछ। साथीहरू, एवं तरिकाले हाम्रो देशमा नेपाल राष्ट्र बैंकले यी बैंकहरूलाई प्रयोग गरेर आफ्नो मौद्रिक नीतिको, मोनिटरी पोलिसीको अनुसारमा काम गराएर ब्याज दरमा घटबड गरिकन देशको महँगाईलाई कन्ट्रोल गर्ने काम गर्दछ। यस भिडियोमा यति नै। यो भिडियो यहाँहरूलाई मन परेको भए कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई लाइक पनि गरिदिनु होला। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।